हजुरलाई आज के खान मन लाग्यो? पेनकेक। आउनुहोस् अब जाउँ प्यानकेकको रेसिपीतिर। 1 कप ओट्स जुन चाहिँ म मिक्सचरमा पिसेर पिठो बनाउने छु। र प्यानकेक बनाउनको लागि चाहिँ मैले 2टा लोकल अन्डा लिएको छु, 2टा बनाना लिएको छु, 1 कप दुध लिएको छु। अब स्विट चाहिँ हजुरहरू 150 किसमिस मिसाउनु भयो र बनाना मिसाउनु भयो भने त्यसै पनि गुलियो हुन्छ। त्यति मात्र मिसाएर पनि दिन सक्नुहुन्छ। यदि 1 वर्षभन्दा तलको बच्चा छ भने त्यसो गर्नुहोस् हैन। 1 वर्षभन्दा माथिको बच्चा छ भने सक्खर युज गर्नुहोस्। अब मैले सबैभन्दा सुरुमा चाहिँ ओट्सलाई मिक्सचरमा हालेर चाहिँ पिस्छु। यसमा मैले ज्यागरी चाहिँ मिक्स गरिसकेको छु। मैले त्यसको भिडियो बनाउन चाहिँ बिर्सेछु। यसमा 2टा बनाना म मजाले म्यास गर्छु हेर्नुस् न। अब त्यस्तै मैले 2टा अन्डा लिएको छु है। यो 2टा अन्डालाई पनि म फुटाएर यही हाल्ने छु। अब यो ड्राई इन्ग्रेडियन्ट्समा चाहिँ म सबै थोक हाल्छु ल। पहिले सुरुमा मैले 2टा अन्डा हाले, म्यास गरेको बनाना हाल्दै छु है। यसलाई मजाले मिक्स गर्ने। यो अन्डा बनाना मजाले मिक्स भयो नि त। हाल्छु दुध त यो सबै लाग्दैन है। अन्डाहरू हाल्नु भएन भने त दुधले मात्रै अलिक गिलो बनाउनुस्। अब पकाउनको लागि यो रेडी भएको छ। स्टिक प्यान बसाएको छु। अब यसमा थोरै घिउ हाल्ने। अब यो ब्याटर यसरी एउटा स्पुनले यो चाहिँ एकदम छिटो पाक्छ। यसरी छोप्ने एकैछिनको लागि। अनि ग्यास पनि अलिकति सानो पार्ने। 1-2 मिनेटमा मजाले पाक्छ। अब यो एउटा पाकिसकेको छ। अब प्यानकेक इज रेडी। बिहान हजुरको प्यानकेक रेडी भयो नि। तातो तातो प्यानकेक माथि नै हजुरले म हालेर पनि दिन सक्नुहुन्छ। मिठो हुन्छ है म हालेर दिँदा पनि। अनि हजुरहरूलाई आजको प्यानकेकको रेसिपी कस्तो लाग्यो? मैले बिहानलाई 2टा बनाएर चाहिँ दिन लागिसकेको छु। हजुरहरूलाई आजको भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।